सबैजनाले मेरो नमस्ते र आज म यस भिडियो मार्फत तपाईँहरूलाई नेसनल स्ट्रक्चरको बारेमा सम्पूर्ण मैले जानेका जानकारीहरू दिनेछु आशा राख्दछु पछिल्लो भिडियोहरू तपाईँहरू हेर्न छुट्याउनु भएको छैन होला र म यतिसम्म भन्न सक्छु कि जति पनि नयाँ साथीहरू फ्रेसर स्टुडेन्टहरू प्रोफेसर टेक्निसियनहरू फिल्डतिर जाँदा मैले पछिल्लो भिडियोमा लाको ग्यापिन स्ट्रक्चरको बारेमा एकचोटि हेर्नुभयो भने आई थिङ्क पढेर त हामी आइसकेका हुन्छौँ तर यसो भिजुलाइज गरेर पनि केही जान्न सकिन्छ मजाले मेरो भिडियो मार्फत र फिफ्टी पर्सेन्ट चाहिँ मजाले कभर गर्न सक्छ जस्तो मलाई लाग्छ अब म जति पनि नयाँ भिडियो बनाउने छु त्यो सबै मेसनल स्ट्रक्चरको बारेमा हुनेछ अहिले जुन हेर्दै गरेको गर गर गरे हामी यो साथीहरू पिसिसी गरिरहेको हामीले मेसनल स्ट्रक्चर गर्दा सुरुमा फाउन्डेसन खन्ने हो फाउन्डेसन खनिसकेपछि त्यसलाई मजाले ड्रेसिङ गरेर त्यसको स्लोप मिलाएर त्यसपछि हामी त्यहाँ सोलिङ गर्ने गर्छौँ अब सोलिङ पनि आफ्नो डिजाइन अनुसार प्रोजेक्टको डिजाइन अनुसार त्यहाँ कति लाग्ने हो कति थिकनेस हुन्छ त्यो हामी लाउँछौँ त्यसपछि पिसिसी पनि त्यसरी नै लाउँछौँ हामी अहिले साथीहरू पिसिसी नै गरिरहेछ पिसिसी भनेको प्लेन सिमेन्ट कन्क्रिट र पिसिसी लाइसकेपछि हामीले पिसिसीलाई सुक्न दिनुपर्छ चौबिस घन्टा चाहे अडचालिस घन्टा मजाले सुक्न दिनुपर्छ र त्यहाँ क्युरिङ पनि गर्नुपर्ने हुन्छ जसले गर्दा मजाले पिसिसी चाहिँ सेट होस् र त्यसपछि हामी म्यासनल स्ट्रक्चर लाउनलाई रेडी हुन्छौँ र रेडी हुनुभन्दा पनि अगाडि के हुन्छ भने जति पनि फ्रेसर ग्याङहरू हुन्छ नयाँ आएको मान्छेहरूलाई लाइन लेभल दिन अप्ठ्यारो भएको हुन्छ सुरुमा त्यो चाहिँ मजाले सिक्नुपर्ने हुन्छ र हामीले मिस्टेक गर्न पनि सक्छौँ कुनै ठाउँमा त्यो माइनर कुरो हो स्टार्टिङतिर भन्छ नि गुड डिसिजन कम्स फ्रम एक्सपिरियन्स एक्सपिरियन्स कम्स फ्रम ब्याड डिसिजन र ब्याड डिसिजन कम फ्रम मिस्टेक जब जब हामीले जबसम्म मिस्टेक गर्दैनौँ ब्याड डिसिजन आउँदैन ब्याड डिसिजन जबसम्म गर्दैनौँ एक्सपिरियन्स हुँदैनौँ जबसम्म एक्सपिरियन्स हुँदैनौँ गुड डिसिजन दिन सक्दैनौँ त्यही कुरा हामीले फलो गर्ने हो र मिस्टेक गर्नलाई हामीले डराउनु हुँदैन अहिले जुन हेर्दै हुनुहुन्छ यो साथीहरूले मेसनल स्ट्रक्चर लगाइरहेको छ र मेसनल स्ट्रक्चर लाउने बेला अब अघिल्लो भिडियोमा म सबै जानकारी दिनेछु कि कति हाइटको लागि कति सेक्सन राख्ने कति स्लोप राख्ने र रा, कुन कम्पोनेन्टको कुन फङ्सन हो यस्तै भिडियोको लागि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला धन्यवाद